So there is this distinct rule in filmmaking, जुन चाहिँ I was doing it wrong, and until now I finally realized it, and I want to accept it. So this was basically my first camera my life my first time camera छुको चलाको basically reels गरेको भने यही camera थियो अनि fast forward to today I've grown a lot. I've bought some gears, made some videos, made some photos. So आजको भिडियोको चाहिँ मेरो एउटै एम छ क्या I want to make this video in just one take के काट्दिन यताउति के पनि काट्दिन just want to talk with you guys अनि hi hope you're doing good अनि welcome to मेरो माइलाग्दो गरिब दुःखलाग्दो sad tone भएको स्टुडियो अनि hope you are watching this video without skipping it skip गरे भने अब त्यही हो बाहिर आएर तिमीलाई हेर पार्नु पनि सक्दिन So yesterday I was watching a video about gear doesn't matter जुन चाहिँ I think I've watched it 1,000 times त्यही भिडियो चाहिँ हैन but like त्यस्तो भिडियो 1,000 times but I thought about it कि gear doesn't matter यो कतिको ट्रू कतिको फल्स हो म आफूलाई पनि याद छैन कि अहिलेसम्म पनि म एक्सेप्टै गर्दिनँ कि I was doing it the wrong way so I think I was in that comfort zone जहाँनिर चाहिँ I wanted to use my camera for everything each and everything फोटो खिच्यो भने क्यामेरा युज गर्ने हो भिडियो खिच्यो भने क्यामेरा युज गर्ने हो फोनको फोटो एउटा नचलाउने हो and I was doing that finally I want to get out of that अनि I want to shoot with phone अनि मलाई यतिखाले बोल्नु कस्तो साह्रो परिरहेछ 2 साल बाद भिडियो बनाउँदाखेरि साह्रो हुँदो रहेछ अनि I don't know if you are a vlogger कोही भ्लगरहरूले पनि हेर्दैछ भने चाहिँ tell me कि how do you guys do it like म आफै like I edit videos I make a lot of videos तर पनि like face to face बोल्दा कस्तो गाह्रो भइरहेको हुँदो रहेछ के अनि 2 साल बाद भिडियो बनाउँदा त हाइट पुतुक्कै क्या So today I just want to go out and just with my phone क्या फोन खाली लग्यो I'll take this camera obviously behind the scenes त चाहियो नि त okay no so I'll take this camera अनि यो फोन खाली लान्छु and I want to create something maybe एउटा फोटो होला क्या maybe short film त भन्नु पनि सक्दिनँ किनभने म नाथे 60 सेकेन्डको रिल बनाउन त सक्दिनँ अनि मुस्किलले यो भिडियो 4 मिनेट हुन्छ होला क्या 4 मिनेट भन्दा बढी भयो भने चाहिँ I don't know अपलोड गर्न चाहन्छु 4 मिनेट भन्दा बढी गयो भने चाहिँ I'll be proud अलिकति भए So yeah, I just want to test myself gear doesn't matter true कि हैन भनेर अनि go out and shoot with my phone के खिच्छु म अहिलेसम्म सोचेको पनि छुइनँ क्या सो कुदाउँदै जाँदा आधी बाटोमा पुगेछ टक्क एउटा आइडिया आयो क्या क्यामेराको त्यो DJI Osmo को लागि अनि होपफुली वर्क गरोस् सो either this is the worst idea या फिर चाहिँ बेस्ट आइडिया हो क्या मलाई याद छैन मेरोमा 360 क्यामेरा छैन नि त अनि DJI Osmo नै छ सो मैले त्यसलाई चाहिँ ट्राइपोडमा बाँधेर अनि चाहिँ स्कुटीमा बाँधिदिएर क्या सो यहाँनिर चाहिँ देख्दा चाहिँ डेलिकेट देख्छ कि तर मैले एकदम टाइट बाँधिरहेको थिएँ यो डोरी मैले ल्याएको थिएँ नि त ल्याएको थिएँ भने पनि त्यसै ल्याएको थिएँ मैले सोचेको पनि थिएँ यस्तो गर्छु भनेर अनि यहाँ माथिसम्म बाँधेँ अनि यहाँ माथि अलिकति लुज हुँदै थियो र पनि म भर्खर टाइट गरेँ अनि होपफुली क्लिप चाहिँ राम्रो आओस् त्यति हो नझरोस् त्यति हो अनि सो म फाइनली यो जग्गामा आएँ यो कहाँ भन्दाखेरि त्यो पशुपति जाने पर्छ नि पशुपति जानेपट्टि पशुपति त्यो टर्निङ पर्सन जाने त्यो दामी खालको कोलाइ छ नि त्यहाँनिर हो अनि अति जाडो रहेछ यार मैले सोच्छु यति साह्रो जाडो हुन्छ भनेर अनि मान्छे पनि सोचिदिएर होला यो भाइ एक्लै के बोलिदिरहेको मिडियामा जस्तो अनि भइदिएर होला तर मेन कुरा के थियो भने आई वान्ट टु सुट हियर मैले सोचेको थिएँ मैले खासमा घाम लाग्दाखेरि आउँछु भने सोचेको थिएँ घाम लागोस् है भनेर आएको थिएँ कि तर ठिक्कै घाम लागेन अनि फर्स्टमा चाहिँ मलाई उयो अप्ठ्यारो भइदिरहेको थियो कि घाम पनि लागेन अनि के खिच्ने भइदिरहेको थियो ठिक्कै खालको फगी भइदियो मुडी खालको भाइब हुन्छ नि अब यहाँनिर हेर्छु के खिच्ने हो के नखिच्ने हो मान्छेलाई मलाई लाटा जस्तो पनि लाग्दिरहेको होला तर
वी डोन्ट गिभ अ शिट मान्छे सोच्दिरह होला अबे एउटा नानी बस्दिरहेको थियो क्या एक्लै मिडिया यस्तो बोल्दिरह भन्दिरह होला के अन्त अर्को कुरा के थियो भन्दाखेरि चाहिँ आमाले पनि भिडियो हेर्दै सबैले पनि भिडियो हेर्दै होला तल त्यो डोरी चिनेको जस्तो लाग्यो भने चाहिँ त्यो फेन्सिङ बानिरहेको थियो नि तल त्यो कटेजको त्यहाँनिर त्यो चाहिँ मैले निकालेर लिएर आएको छु हो अनि त्यो गिजरको तार छुट्याइकन त्यसले बानिरहेको छु अब मिर्गाहरू किन आयो भने चाहिँ मैले डोरी निकालेर है फेरि उयो गर्ने भन्दा चाहिँ मेनली अब मेरोमा लाइक स्टेबलाइजेसन छैन क्या यो फोनमा अनि स्टेबलाइजेसन छैन त्यो नभएकोले गर्दा चाहिँ म स्टिल सर्टहरू लिन्छु होला लाइक केही नहरले एक जग्गामा राखेर हुन्छ नि त्यो खालको लिन्छु होला अनि होपफुली राम्रै आउँछ होला किनभने के म्यानुअल फोकसिङहरू सजिलो पर्दैन नि त सो मैले मेन सर्टहरू त किन्दा खिचेँ कि तर जाडोले अति गाह्रो पारिदिएर यार अनि यो 3 घन्टा कस्तो खालको रहेछ हेर न यार तन्न भिसेप खालको क्या लाइक के मुनि भयो क्या यतिमा भएको भए चाहिँ क्या चढ्नु मजाले हुन्थ्यो क्या यत्रो घन्टा पनि चढिन्छ यार खुट्टा दुखिन्छ नि खुट्टा दुख्नु के लडेर आङसाङ सबै जान्छ सो म यति साह्रो चिल भइदिइरहेको छु क्या मैले सबै क्यामेराहरू यतिकै छोडिदिइरहेको क्या यो क्यामेरा यी छोडिदिइरह ऊ पर मेरो हेलमेटहरू लडिदिइरह स्कुटी के डरसरी नभइदिएको म त अब मै हो क्या म त अलिकति केयरलेस छु अनि यहाँ मान्छे छैन पनि त त्यही कारण चाहिँ मैले यसरी छोडिरहेको छु क्या आफ्नो सामानहरू तर पनि यसरी कहिले पनि नछोड्नु क्या एउटा सानो एडभाइस मेरोबाट यसरी सामानहरू कहिले पनि नछोड्नु म त त्यो भइहाल्छु म त्यस्तै हो म त यस्तो खालको मान्छे हो म त भइहाल्छ सो मैले क्यामेरा निकै टाढो राखिदिइरहेको छु क्या मलाई याद छ मैले किन यस्तो गरेको मैले अराउन्ड यो जुन चाहिँ लेन्सबाट खिच्दैछु नि यो भिडियो तिमीलाई छेउबाट लाग्यो होला तर यो भिडियो मैले 400mm लेन्सबाट खिचिरहेको छु मलाई याद छैन यार किन खिचिरह यार यस्तो हक काम त मैले खालि गर्छु अनि यहाँनिर मैले एउटा मेन सर्ट चाहिँ जुन चाहिँ थियो त्यो चाहिँ मेरो साइड फेसवाला लोवर एङ्गलबाट साइड फेस खिच्ने खालको थियो अनि त्यो उयो नभएकोले गर्दा चाहिँ अलिकति साह्रो परिदिरहेको छ क्या अब खोज्छु किनकि डन्ठाहरू सिटाहरू भए पनि यसको स्ट्यान्डको लागि क्या यसको सिटाहरू खोज्नु पर्ला छ भनेको जस्तो अलिअलि पाएँ भनेको जस्तो अलिअलि पाएन अलिकति च्यालेन्जिङ भयो र पनि मैले जस्तो तसो गरिरहेको छु अनि बाल पनि कस्तो चिसो भइदिएर हेर मेरो त उसैले होला सो दिस फलोइङ भिडियो सानो सिनेमेटिक भिडियो वाज सर्ट अन स्यामसङ M33 5G को फोनमा 50MP वाले लेन्स भएको अनि होपफुली राम्रो भयो होला होपफुली यु गाइज वुड लभ इट Windows down, scattered clouds, smell of spring outside. Open road, you sitting close. Let's go somewhere far away. 'Cause if all I have is you, then I'll be just fine. I'll be just fine. सो आजको भिडियो त्यति नै हो होप यु इन्जोय द भिडियो अनि मलाई पनि बनाउँदा मजा खालको आइदियो क्या त्यो खिच्दाखेरि सर्टहरू खिच्दाखेरि मैले सोचेको थिएँ यति साह्रो राम्रो हुन्छ भनेर मैले सोचेको भन्दा अति नै राम्रो भइदिएँ अनि होपफुली म
अब चाहिँ फोनलाई पनि एउटा बी क्याम जस्तो युज गर्छु होला नेग्लेक्ट चाहिँ गर्दिनँ अलिकति कम्फर्ट जोनबाट बाहिर जाँदाखेरि के हुन्छ भने एउटा च्यालेन्ज बस्दिन्छ क्या अनि च्यालेन्ज बस्दिँदाखेरि चाहिँ गर्नै पर्छ अनि कर लागिरहेको हुन्छ नि त अनि त्यही करले भए पनि आज राम्ररी बन्यो जाडो चाहिँ अति भयो यार स्यासे भइदिइरहेको छ बोल्दा पनि अनि फुल तिमीहरूलाई मेरो भिडियो अल्छी लागेन होला यार अल्छी लाग्यो भने पनि भन्नु अल्छी लाग्यो भने पनि भन्नु मन पऱ्यो भने पनि भन्नु क्या अनि कमेन्ट गर सब्सक्राइब गर जे गर्छ गर न अनि होपफुली I'll see you guys in next video भन्दा पनि मैले नेक्स्ट भिडियो जहिले पनि भन्छ नि अनि धेरै पछि बाद भिडियो हाल्छ क्या सो नेक्स्ट भिडियो भन्दा चाहिँ नेक्स्ट विक I'll see you guys next week नयाँ भिडियोमा अनि सो भिडियो चाहिँ यतै एन्ड गर्नु पर्यो यहाँ स्कुटी राखिरहेको थियो कि अप्ठ्यारो भइदिए गाडी राख्नु त्यो आन्टीलाई बुढिया साली सुनेन मलाई है बुढियाले म अब गाडी साधन गएको अनि या I'll see you guys in next week's video hopefully peace out गयो त अनि मेरो अहिलेसम्म सब्सक्राइब गरिरहेको 162 सब्सक्राइबर्सहरूलाई थ्याङ्क यू सो मच अनि I love you guys. Peace out. Ice.